नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र म यस एडिसनमा जुन चाहिँ सिक्किमको एकमात्र एयरपोर्ट छ यो एयरपोर्टको केही अपडेट लिएर तपाईहरुको सामु उपस्थित भएको छु र हजुरलाई जानकारी भएकै कुरा हो कि जुन चाहिँ पाक्योङ एयरपोर्ट छ सिक्किमको एकमात्र एयरपोर्ट यो एयरपोर्टको जुन चाहिँ वालहरु भत्किएको जति पनि भिडियोजहरु भयो फोटोहरु भयो यो केही महिना अगाडि सामाजिक सञ्जालमा धेरै अगाडि आएको थियो र जति पनि सर्वसाधारण मानिसहरु हुनुहुन्छ उहाँहरुको मनमा विभिन्न कुराहरु चलिरहेको थियो जस्तै यो पाक्योङ एयरपोर्टबाट फ्लाइ गर्नु सेफ छ कि छैन कारण त्यहाँको वालहरु चड्किएको छ भनेर चाहिँ यो जुन चाहिँ एयरपोर्ट छ यहाँबाट फ्लाइ गर्नु सेफ छ कि छैन भन्ने प्रश्नहरु पनि आइरहेको थियो र यसैलाई लिएर हामीले पाक्योङ डिस्ट्रिक्टको डिस्ट्रिक्ट कलेक्टरसँग हामीले कुराकानी गरेका छौं। हेर्नुहोस् यो रिपोर्ट। र अहिलेको प्रेजेन्ट कन्डिसन कस्तो छ सर यो जुन चाहिँ एयरपोर्ट? अच्छा यो तपाईको अगस्त को 22, 23, 24 को कुरा हो कि one portion of the RE wall भन्छ reinforced earth भन्छ त्यो wall चाहिँ अलिक कोल्याप्स भयो है र त्यो कोल्याप्स हुँदाखेरि इट्स अ गेबियन wall that means गेबियन wall मा चाहिँ तार लगाएको हुन्छ है र त्यो it started breaking down है र त्यो ब्रेक डाउन हुँदाखेरि चाहिँ इमिडिएटली हामीले चाहिँ त्यो के रे प्रोटेक्टिभ मेजर्स के गर्नुपर्ने छ एयरपोर्टलाई गर्न लगाइहाल्यो है र के रे ट्राफिक मुभमेन्ट पनि हाम्रो पुलिस सिक्किम पुलिसले उहाँहरूले ट्राफिक मुभमेन्ट पनि गर्न थाल्यो सेफ्टी हेर्दै जति त्यहाँ ढुङ्गा झर्दैछ के झर्दै थियो त्यति बेला गाडी रोकेर चलाउने र 24/7 24 आवर्स नै बत्ती रातिमा चाहिँ बत्ती बाल्ने हैन फ्लड लाइटहरु लगाएर चाहिँ त्यो एक्सन थाल्यो र यसमा चाहिँ एज अफ नाउ रनवे त ड्यामेज भएको छैन सो द फ्लाइट्स क्यान ल्यान्ड अहिले एज यु नो यो जुन चाहिँ अस्तिको फ्ल्यास फ्लडको जुन चाहिँ एक्टिभिटी हुँदाखेरि चाहिँ हेलिकप्टर्सहरु एयरफोर्सको हेलिकप्टर्स र अहिले आर्मीको हेलिकप्टर्सहरुले त्यो एयरपोर्ट चलाएकै छ सो देयर इज नो कज अफ वरी विथ रिगार्ड्स टु फ्लाइट मुभमेन्ट है र जहाँ चाहिँ आर्मी वाल ड्यामेज भएको छ त्यो चाहिँ अफेक्ट गर्छ हाम्रो पाक्योङ बजार र भानु टर्निङको बीचमा है एउटा सेक्सन छ र त्यसको लागि हामीले विभिन्न डिपार्टमेन्ट र एयरपोर्टको एउटा चाहिँ मेरो लेभलमा एउटा मिटिङ गर्यो र अर्को चाहिँ हाम्रो चीफ सेक्रेटरीको लेभलमा पनि मिटिङ गरेको छ र दिशानिर्देश दिइसक्नु भएको छ कुन डिपार्टमेन्टले के गर्ने भनेर एयरपोर्टलाई पनि जिम्मा दिइसकेको छ उहाँहरूले पनि के रे एक्सपर्ट कमिटी ल्याएर इन्स्पेक्सन गरेर रेमेडियल मेजर्स के गर्नु भनेर चाहिँ भन्नु भएको छ है र त्यो बाटोको पनि हामीले अब बादमा फेरि रिपेयर गर्नै पर्छ त्यति बेला मेबी द रोड माइट गेट क्लोज्ड है र अल्टरनेट रोडको लागि पनि हामीले प्रपोजल गभर्नमेन्टमा चढाएको छौं सो एज अफ नाउ एभ्रिथिङ इज फाइन तपाईहरु कोही निसंकोच वन्स स्पाइसजेटले फ्लाइट रिज्युम गरे भने यु क्यान युज द एयरपोर्ट इट इज नट अ प्रब्लम है र बादमा जब स्ट्रक्चरल रिपेयरको कुरा हुन्छ त्यति बेला चाहिँ इन केस द रोड लाई क्लोज गर्नु पर्ला त्यति बेला हामी एउटा अल्टरनेट रोड बनाएर त्यो रोड चाहिँ युज गर्ने छौं सर जुन चाहिँ यो एयरपोर्टको वाल चढेको थियो के कारणले गर्दा त्यो कामको क्वालिटी of that त्यो स्ट्रक्चरल जुन चाहिँ कमिटी एक्सपर्ट कमिटी आउँछ दैट एक्सपर्ट कमिटी क्यान स्टडी इट एन्ड रिपोर्ट मी एज अ पर्सन लेम्यान मैले भन्न सक्दिनँ एउटा सब्सिडेन्स भएको छ है ढल्किएको छ पानी पसेकै छ पानी पसेर जहाँ जहाँ उहाँहरुको पानीको वाटरवे थियो हैन त्यो वाटरवेमा पानी पसेकै छ त्यो वाटरवेमा पनि जहाँ जहाँ उहाँहरुको ड्रेनहरु थियो 6 र 5 र कति त ड्रेनहरु एक दुईवटा ड्रेन चाहिँ चलाएन किनभने पब्लिक प्रेसरले बन्द गर्न लागेको थियो सो चारवटा ड्रेन मात्रै चल्दै थियो र त्यो चारवटा ड्रेनमा पनि वाटर पसेर चाहिँ क्र्याकहरु फर्म भएर चाहिँ सिपेज भएको छ र माथि रनवेको पनि पानी सिपेज भएर चाहिँ त्यो ड्यामेजेसहरु भएको छ तर अब आई वुड लाइक टु वेट फर द रिपोर्ट अफ द एक्सपर्ट कमिटी उहाँले जब रिपोर्ट दिन्छ त्यति बेला वी विल गेट अ फुल पिक्चर सर यो रिपोर्ट चाहिँ कहिलेसम्म आउँछ वी डोन्ट नो बिकज उहाँले आईआईटी कानपुर कि आईआईटी खरगपुरको लागि उहाँले चलाउनुहुन्छ है सो वन्स दे कम एन्ड वन्स दे सबमिट अ रिपोर्ट देन ओन्ली वी विल नो सर यसको रेस्टोरेसनको लागि प्रशासन या एयरपोर्ट है उहाँले कस्तो प्रकारको पहल So हो त्यही so we have to wait for the committee report once the report is there recommendationहरु लेखेको हुन्छ एयरपोर्ट भित्रको काम उहाँ एयरपोर्ट अथोरिटीले गर्नुहुन्छ एयरपोर्टको एरियाको बाहिर जुन काम गर्नुपर्छ कन्सर्न डिपार्टमेन्ट स्टेट गभर्नमेन्टले गर्नेछ
जुन चाहिँ एयरपोर्टको त्यो वलको मुनिपट्टिको मानिसहरू बस्नुहुन्छ उहाँहरूको लागि त्यो वल पल्टेर आयो भने के खतरा छ? अहिले त त्यहाँ सबै वेकेट गरेको छ, देयर इज नो बडी स्टेइङ देयर है। अल द उनीहरूलाई पनि पहिला ड्यामेज दिएकै थियो, अल दोज बिल्डिङ्स आर सपोज टु बी डिसमेन्टल है। र अहिले कुनै मानिसहरू त्यहाँ मुनि बसेको छैन। इनकेस बसेको छ भने दे हेभ अलरेडी बिन के अरे उहाँहरूलाई एउटा अर्डर दिइसकेको छ कन्सर्न एसडिएमले कि उहाँहरूले त्यो वेकेट गरिदिया जाओस् भनेर। त्यो जुन चाहिँ वल फुटेको छ त्यो वलको वरपरि छेउछाउमा पनि दोकानहरू खुल्लै पनि छ अझै पनि दे शुड नट बी रनिङ, दे शुड नट बी रनिङ, दे हेभ बिन टोल्ड टु वेकेट, अर्डर दिएको छ होइन। दे शुड कम्प्लाई टु द अर्डर होइन, कहिलेसम्म बन्द गर्नु होइन, उहाँहरूको जिम्मा हो। वन्स द अर्डर इज गिभन टु वेकेट देयर शुड वेकेट। अब इफ दे क्यानट वेकेट एट देयर ओन देन इट इज देयर रेस्पोन्सिबिलिटी। उहाँहरूले चाहिँ आफ्नो ज्यानमालको कुरा चाहिँ आफै रेस्पोन्सिबल हुनुपर्छ है। सो इन केस इफ दे हेभ नट वेकेटेड विल सेन्ड आवर पर्सन एन्ड हेभ इट रिमुभड।